नेपालबाट अरे सामान पनि नेपालबाटै ल्याएको हो। अब बुटबलको जतिजना हुनुहुन्छ मेरो सब्सक्राइबरहरू होइन फलोवरहरू उहाँ दाईहरूलाई चिन्नुहुन्छ होला। ए अँ यस्तो खालको रहेछ, मलाई पनि दामी रहेछ नि कलर चाहिँ। पानी छिटो होला जस्तो हुँदैछ, घाम पो चर्के त अचानक त उहाँले दिउँ। आज फेरि पनि बिहानको भ्लगिङमा तपाईँहरूलाई एकदमै स्वागत छ। म अहिले भर्खरै उठेर ब्रेकफास्टहरू पनि गरेर यहाँ माथि छप्परमा जाँदै थिएँ होइन, ठिकै यहाँनिर चाहिँ सामान लिएर आइपुगेछ है नेपालबाट अरे सामान पनि नेपालबाटै ल्याएको हो यो सबै हो र नेपाल कहाँबाट हो तपाईँहरू? पश्चिम भनेपछि बुटवल हो, वर्ण चाहिँ बुटवल चाहिँ अब उयो पर्छ होला डिस्ट्रिक्टहरू हो, सबै नेपालको नेपालबाटै बोकेर ल्याएको योहरू पनि सबै त्यति बन्दैछ बन्दैछ त के अब त्यतिमै बसिरहेछ हौ अहिले त्यतिकै छ बिस्तारी अहिले त केही बनाउनु छैन। त्यो ब्ल्याङ्केटहरू मात्रै छ? यस्तो गरममा ब्ल्याङ्केट बोकेर हिँड्नु भएछ फेरि? सानो गरम छैन मान्छे ओर्छ के त? अँ अहिले चाहिँ सस्तो पर्छ, अहिले चाहिँ राख्यो भने त्यो चाहिँ हो सिजनमा त्यसै पनि महँगो पर्छ नि। कसरी पर्ने ब्ल्याङ्केटहरू छ? कभरहरू छ ब्ल्याङ्केटको? छ अरे ब्याग, मतलब कस्तो? ए हो र त्यत्रो ठुलो छ त्यो झोला कि त्यही झोला हो कि अर्को? ए ओके ओके, ए त्यहाँभित्र रहेछ नि त अरू झोला। आँट्छ के यसमा त? आँट्दैन होला, होइन हाम्रै ब्ल्याङ्केट निकाल्यो भने त आँट्छ। होइन ल्याइदिन्छु म अहिले कि, तर आँट्दैन उयसमा चाहिँ आँट्छ होला पछाडिकोमा चाहिँ। हामीलाई प्रुफ सुप त्यस्तो छैन, आँट्छ यहाँ यही भनेको तिमीले कि कभर भनेको? म लिएर आउँछु ल। लु त लु यसमा अट्छ नि, म चाहिँ यसको कभर भने मैला भइहाल्दो रहेछ के, अँ त्यो त कभर छ। नेपालकै हो? नेपाली भएर नेपाली कि चलाउनु पर्यो नि, अन्त नेपाली होइन नि हामी नेपाली बोलिरहेको छ त। नाकैबाट चिनिहाल्छ नि, छेत्री ठकुरी भनेपछि अर्कै पऱ्यो है, ए पस्छ भन्छ पस्छ के हो यो ब्ल्याङ्केट पनि मजा मजाको है, ब्ल्याङ्केटहरू चाहिँ दामी दामी लिएर आएको रहेछ हेर्नु नि गरममा। यो घर बनिसकेपछि चाहिँ एक चट चाहिँ राखिन्छ कि, अहिले नै राखिँदैन। सुपर सफ्ट हो त्यो, ए अट्टै रहेछ नि अट्न त, चेन फेरि बङ्गै जाँदैन कपुर हालिदियो भने त भइहाल्यो होइन बहिनी त्यही होइन।
दुईजना चाहिँ चाहिने रहेछ अब दुईजना अँ दुईजना चाहिँ यो पनि दामी खालको रहेछ तिमी दाम मिलाउने म पानी दिनु महँगो भइगयो नि दाजुहरूले मिलाउनु पऱ्यो नि अब होइन ए त्यही कम्पनी हो यो भने ए हो रहेछ हो रहेछ हो किङ साइजको ब्ल्याङ्केट चाहिँ त्यही डुडो शेर्पाको मात्रै हुँदो रहेछ क्या हो यस्तो खालको रहेछ मलाई पनि दामी रहेछ नि कलर चाहिँ कलर दामी रहेछ आम्बो दाम सुनेर चाहिँ अब फेरि राखिदिनु भन्नु लाग्छ माल लाल्ने अब 4000 अरे आम्बो यो अम्बो यो त अन्त ग्लासै ग्लास भएको घरमा पो राख्ने खालको रहेछ नि त हाम्रोमा त चल्दैन नि यस्तो काठको ठोकेको गाडीहरूमा त्यस्तो यस्तोमा पनि चल्दैन नि यो त एकदम महँगो भइगयो नि अब यहीँ 4200 भनेपछि त अब नेपालमा पुगेपछि त कति पुग्छ 6000 थाङ्छ यसको दाम लग हो त अब बुटबलको जतिजना हुनुहुन्छ मेरो सब्सक्राइबरहरू होइन फलोवरहरू उहाँ दाईहरूलाई चिन्नुहुन्छ होला नेपालगञ्जदेखि उहाँहरू हुनुहुँदो रहेछ होइन मेरो नेपालको फ्यानहरू पनि धेरै हुनुहुन्छ नि त नेपालको फ्यानहरू धेरै हुन्छ पुरन पोखरेल हो तपाईँ युट्युबमा हेर्नुहुन्छ युट्युबमा हेर्नु भयो भने चाहिँ पानी लिएर आऊ त हो तातो खानुहुन्थ्यो कि चिसो खानुहुने पुरन पोखरेल इस मेरो चाहिँ यस्तै हुन्छ इफ ब्लगिङहरू यहीँनिर छ हो हजार हो र त्यस्तो बेसी छ ए ब्लगै गर्छ उसले ल सब्सक्राइब गरिदिइराखेँ ल लु मैले यही हो सबै यस्तोहरू मात्रै बनिन्छ मेरो चाहिँ नेपालको पुरा छन् त मेरो त नेपालबाट पुरा मन पराउँछन् मेरो भिडियोहरू अझै तपाईँले मेरो फेसबुक हेर्नु भएको छैन होला उहाँ हेर्नुहोस् अँ यति साह्रो दुःख गरेर उहाँबाट यहाँ आइपुग्नु भएको छ होइन लु उहाँको को हुनुहुन्छ उहाँको गाउँबाट जो जो अब म मेरो भिडियोहरू हेर्नुहुन्छ तपाईँहरूले यहाँ कमेन्ट गर्नुहोस् है मैले चिने भनेर उहाँहरूलाई र साथसाथमा तपाईँले फेसबुकमा हेर्नुहोस् न मेरो फेसबुकमा त झनै ज्यादा छ फेसबुकमा पनि पुरन पोखरेलले लेख्नुहोस् न योवाला ब्ल्याङ्केट चाहिँ दामी लाग्यो मलाई होइन मिलाउन त अब सबैले मिलाइहाल्छ नि घर कम्प्लिट गर्न अलिक गाह्रै परिरहेछ मलाई त हो अब घर कम्प्लिट गर्दा अब मेरो नातिले गर्ला जस्तो भइरहेछ बाउले पनि न बाजेले नसक्ला जस्तो छ हेर्नु भयो फेसबुकमा पुरान पोखरेल हजुर हो त यो थ्याङ्क यू छ नि हो त्यस्तोहरू ए लु उहाँ खानुहोस् ल ब्लगिङहरू चाहिँ यस्तै छ हो यहाँनिर यति छ मेरो त यतिबाट नेपालमा पनि छन् नि 78000 छन् ऊ त्यहाँ ए लु पानी पनि पर्ने रहेछ है पानी चाहिँ यहाँनिर चाहिँ एकदम सेटहरू पनि रहेछ नि त उहाँहरूले ल्याउनु भएको चाहिँ यो एकदम बेडको कभरदेखि लिएर गएको सिरानीको कभर ब्ल्याङ्केट सेम एउटै कलरको सेटमा होइन नेपालको एकदमै दामी आउने चाहिँ उसकोबाट बोनी गरेको मान्छे चाहिँ लास्टमा खाली कुदेकोहरू मात्रै छ जहिले पनि राखिदिनु आएर भन्छ नि त
हुन्छ राम्रोसँगले चलाउनुहोस् ल भेट्दै गरौँ तपाईँहरूलाई ए युट्युब फेसबुकतिरै भेट हुन्छ सबै उता साथीहरूलाई तपाईँहरूले पनि सेयर गरिदिनुहोस् भिडियोहरूलाई ल यत्रो तिन छेउमा गफ गरे कुकुर भन्ने उठेन कस्तो चाहिँ अल्छे होला नि यो कुकुर त्यहीँ भित्रै छ लास्टमा चाहिँ हामीले चाहिँ त्यो बेडको कभर चाहिँ राख्यो होइन ब्ल्याङ्केटको कभर चाहिँ राख्यो ब्ल्याङ्केट लानु भन्दै थियो नराख्यो ह ऊ आमा उसले चाहिँ ऊ यहाँनिर चाहिँ लुगा धुनु सुरु गर्यो भने भने घाम भन्ने चाहिँ यी छैन एउटा पनि पानी आउँदैछ छिट्याउँदैछ हल्का हो कहाँ अब यहाँ सुकाउने माथि ल म यो चाहिँ उठाइदिन्छु ल यो यो लुगा उठाइदिए लु अब तिमी यहीँ सुकाउ यता त पानी आउनु न आँटे यसले पानी छिट्याउला जस्तो हुँदैछ घाम पो चर्क्यो त अचानक त आमामा ए के सिमी के गर्ने तौलिने ए लु फेरि सिमी तौलिने बेला भएछ हाम्रो हरियो आमा कहाँबाट पायो हो गाँठे वा दामी छ त यो त थाल थाल सिमी तौलिने हो नि त बाबा तल जाने अहिले भात खाएर जाने होइन तौलिदिई राख्नु म छान्छु खान्दिउँ तिमी के गर्छ कसै ए बिग्रेको बिग्रेकोलाई चाहिँ यता राख्नु यो हेर खोलेर पनि सक्यो दुई केजी भयो है यो सिम्बी सिम्बी दुई केजी यो फ्याँक्दिन वेस्ट हो त्यो बिग्रेकोहरू सबै निकाल्यो हे के चाहिँ गर्छौ हौ तिमीले चाहिँ के चाहिँ गर्छौ होइन हौ जतिखेर पनि तिमीले न्यु खोज्छौ त किन हो मलाई हँ के सम्झेको हो मलाई औ के सम्झेको अब म सुप हाल्न आँट्यो उसले यो चाहिँ हो एकदम टन्नै पैसा आउँछ होला नि त करोड करोड अँ म हामीलाई पठाइदिने मान्छे आउँदै म आगो चाहिँ अनि त्यो नारायण दादाले त 50,000 हालिदिएको क्या बिर्स्यौ क्या हालिदिएको नि हामीलाई कम्प्लिट डोनेट आएको थियो 50,000 रहेछ दुईजना चाहिँ एकाउन्ट पैसा हालिदिन्छु भनेर एकाउन्ट मात्रै लग्यो मुन्टा पनि पकाइसक्यो अब भात पकाउन सुरु भइसक्यो बाबालाई हतार भइसक्यो नि त बस्तीमा यी यस्तै हुन्छ चुला हो साइडको के भयो के उयो उयो त के हुन्छ हुन्छ नि अब उयो खास उयो चाहिँ के भएको मलाई हालिदिएको यो ए भात खाने पनि टाइम भइसक्यो आमा यति छिटो पकाइ पनि सक्यो अब हामी खाना खान आँटेको ए लु म त सुरु गरि पो हाल्छु त डल्ले छ हो यो छ सुप छ यो आमामा आमु सिध्याउनु अन्त कस्तो लु लु त आँटी बसेको ल मुसिदेऊ मजाले मुसिदेऊ ल ए साँच्ची कुकुरलाई अहो खाना पकाउनु पर्छ त कुकुरलाई ल हो विशेष म कुकुरलाई खाना पकाइदिइहाल्छु मजाले खाएर नि सुतो गएर चुपो लागेर हामीले पनि भात खाइसक्यौँ हो किन धुनु म आफै चाहिँ मैले होइन त त्यहाँ राखेको ल लास्टमा हेर मलाई दिएको दोष बुई आफै है त्यहाँ राख्ने लु म त कहाँ धुन्छु त ए ल बुद्ध बुढी घरमा आउँदा आउँदै बुढोले धोयो भन्ने हुन्छ होला फेरि
नभा हो अन्त नआएर म धोइदिइहाल्थेँ है बाछा सबै खाइसकेर चाहिँ ऊ चाहिँ कोठातिर पस्यो कि अब चाहिँ भनिदिन्छु म बुवालाई हेर अँ वा अरू बखडाको त यो त भाँचे छ त हौ उसले भाँचेको अरे ऊ अरे बचाउने थियो ऊ अहिले मलाई भन्दै थियो उसले भने भनेर कि ढाँटेछ ऊ अरे बचाउने थियो आन्टीलाई टिप्दा तानेर बचाएको रहेछ अघि भने किन भनेको त अघि चाहिँ किन भने भन्यौ तिमीले अघि बुवालाई भने भन्दै थियौ त खोइ खोइ ए ए भन्यो जो छौ अहिले भनेको भए बुवाले उमिकाले भन्चाएको रहेछ हौ भनिहाल्नुहुन्थ्यो नि ए थाहा छैन क्या अब यी दिन्छु भन न तिमीलाई यो यी दिन्छु यी दिन्छु यो ए खाऊ न त्यो तिमीलाई मासु मनपर्छ होइन मासु मनपर्छ होइन तिमीलाई बुवा चाहिँ फेरि कहाँ हिँड्नु आँट्नु भएको फेरि ए म के छ कहाँ छोडिएको छ यो म ढुसिन्थेँ नि म त एकै खाएँ भन्दै हो र कसरी धोयो हौ त्यो त भुसै साथी छ त लड्न कहाँ चढेको तिमी त्यहाँ तल हँ लड्नलाई ढुङ्गाले दिउँ अरे अब म भिडियो म एकदम यहाँबाट रेकर्ड गरिदिन्छु अब तिमी लडेको भिडियो हेबी आउँछ नि फेरि त्यही फेरि हेर न भाँचिसकेकोबाट टिप न त्यो नभाँचेकोमा किन तागत दिएको हेलेर आयो आमा हो अन्त तिमी त अन्त खतरा रुख चढ्दो रहेछौ त कसले सिकायो तिमीलाई रुख चढ्ने यहाँ हुँदा त हो नि साथी भन्थ्यो तिमीले होला 27 माइलको बाँदरले रेणुले त्यस्तो चढ्न सिकेको थियौ नि क्याच क्याच पार्दै खाँदैछ त गुलियो रहेछ क्या हो कि अँ खाँदिनँ त्यो मलाई चाम्रै मिठो लाग्छ यही ठिक छ हिजो मैले भनेको जस्तो होइन म चाहिँ आज गदावरी छुट्याएर राख्छु भ्याइनँ नि त हिजो मैले वरिपरि गर्दा ठिक्कै पानी आयो अब म गदावरीलाई पर कटिङ हाल्छु तल लगेर हाल्न त हालेको थिएँ मैले फर्स्ट टाइम मैले माइती घरबाट लिएको पम्प पम्प फुल्दैछ यो पनि फुल्दैछ म लालुपाते पनि टढाइको लागि टिपेर लाँदैछु यहाँबाट डल्ले खोर्चानी हाम्रो डल्ले यस्तो मजाले पाकिरहेको छ त्यसलाई म हजुर टिप्छु अन्त म त्यही हो यहाँनिर हाल्नु पऱ्यो अहिले त्यही मैले यहाँ ट्राईको लागि लालुपाते पनि हाल्दैछु उयसमा मलाई कस्तो खालको यल्लो भएको लालुपाते मन परिरहेको छ तपाईँहरूको कसैको आउँछ भने मलाई भन्नुहोस् ल मलाई दिनुहोस् ल अहिले त्यही मैले खोर्सानी पनि टिपिसकेँ फुलमा पानी पनि हालेँ होइन म चाहिँ अब सब्जी खोज्नु लागेको एकैचोटि तपाईँलाई अहिले म के खोजेर आउँछु त्यो देखाउँछु नि ल न यो कुकरहरू चाहिएको होइन लु कुकर र यो अहिले भने चाहिँ मैले कालिम्पोङ रोड लिएर आइसकेँ होइन कालिम्पोङ रोड लिएर आइसकेर अघि भनेको जस्तो कालिम्पोङ रोड लिएर आइसकेर फुपूको एकपल्ट दौरा पनि बोकिदिएँ बिचरा हाम्रो फुपूको हो अन्त मैले अघि भनेको जस्तै चुल्हा यति बेला किन लिपेको भन्नुहुन्छ होला कि हाम्रो दिनभरि आगो बलेर चाहिँ दिनभरि आगो बल्छ नि त आज चाहिँ मैले यहाँ लु खाना पकाएर चाहिँ आगो नबालेर यहाँ भत्किरहेको छु नि त यो टालौँ भनेर चाहिँ मैले चाहिँ अहिले चुल्हा लिपिसकेर अब म कसैको नआउन त उसले चाहिँ खाना पनि यहाँ बनाउँदैछ होइन मलाई चाहिँ टेस्ट गर्नको लागि बोलाएँ दामी भएछ है आलु चाहिँ अलिक पाएको छैन होला यो त खै मलाई त दामी छ अलिक पाक्दैन भालाई अलिक पकाउन दामी दामी मिठो भयो कालिनीको र होइन
अन्त साँझ साँझ त होइन, अहिले त उज्यालोमै उसले खाना सब्जी बनाइसक्यो आज। अन्त आजलाई उज्यालै छ कि त्यहाँ पो अँध्यारो छ त त्यहाँ। अन्त आजलाई भिडियो चाहिँ यतिमै है एन्ड गर्ने आज है। अब फेरि भोलि भोलिको दिन हुन्छ के हुँदो रहेछ ल, आजलाई त्यो खाएकोहरू देखाइन, फेरि अब भोलिको दिन हेर्नुहोस् भिडियोलाई, माया दिनुहोस्।